तन्नेरी देखि बुढ्यौली उमेरमा आइपुग्दा पनि उस्तै जोस। यसको उदाहरण हुनुहुन्छ रेडियो नेत्री तथा कलाकार लक्ष्मी भुसाल। जीवनको 5 दशक भन्दा बढी समय रेडियोमा नै बिताइसक्नु भएको लक्ष्मी भुसाल रियल नाम भन्दा पनि हरि शरणम बुढी अर्थात् रेडियो नेपालकी बुढी आमाबाट बढी परिचित हुनुहुन्छ। विक्रम सम्वत 2008 सालमा काठमाडौँमा जन्मनु भएको लक्ष्मी भुसालले रेडियो नेपालको कृषि कार्यक्रममा वृद्ध आवाजमा हरि शरणम भन्दै गर्दा नागरिकता लिने उमेर पनि पुगेको थिएन। तपाईँको जेठिए र बुढी आमाको गन्थनमा उनले सानै उमेरदेखि नै बुढी आमाको भूमिका निभाउनु भएको थियो। आज उमेरले बुढ्यौलीतिर धकेल्दा पनि उहाँको त्यो आवाजमा उस्तै माधुर्यता झल्किएको छ। अब सुरुमा बुढी कार्यक्रम मात्रै राख्ने त थिएन फर्मेट होइन। जब म यहाँ प्रवेश गरेँ नि कृषिमा कतिखेर त्यतिखेर रेडियो प्रोग्राम चलाउने त्यहाँको ओरेस यो कार्यालय नै 2022 सालमा स्थापना भएको हो। म 2023 सालमा मैले 2023 साल साउनमा यहाँ आँकी अनि त्यतिखेर यो नयाँ भएको भएर अनि यहाँ चाहिँ पत्र पत्रिका निकाल्ने कृषि डायरी छाप्ने रेडियो प्रोग्राम चलाउने भन्ने यहाँहरूको यो ओरेस छ। अनि त्यसमा चाहिँ नि अब रेडियो प्रोग्राम पनि दिने भनेपछि अनि म त बोल्छु भनेर आएको पनि होइन। त्यो सुधार हेर्न गएको थिएँ, जाँदाखेरि त्यहाँ यसो बोलाएँ, माथि बोलाएँ गएँ अनि यहाँ रेडियो प्रोग्राम छ, यो फुचीलाई ठिक हुन्छ होला भन्ने त्यहाँ कुराकानी भयो। म त्यतिखेर अलिक सानो थिएँ अनि कुराकानी भएपछि अनिखेरि ल यति भयो भने त्यहाँ अब त्यो उहाँहरू त संसार छोडिसक्नु भयो। तत्कालीन मेरो हाकिम हुनुहुन्थ्यो किरणमान दीक्षित, उहाँलाई त म कहिले पनि बिर्सिन सक्दिनँ। उहाँले नै यो मलाई सबै बाटो देखाइदिएको, सफल गराएको उहाँले नै हो। अनि त्यसमा के थियो भनेदेखि हाम्रो सुरुमा हप्ताको 4 प्रोग्राम थियो, 4 मात्रै दिने भन्ने थियो। 4 चाहिँ नि एउटा इन्टरभ्यू अन्तर्वार्ता, एउटा प्यानल डिस्कसन थियो अनि एउटा चाहिँ नि यो बुढी आमा दिने अनि एउटा प्रश्न उत्तर थियो। अनि अब त्यो बेलामा त दिने भनेर मात्रै हुँदो रहेछ अनि यो फर्मेटको अलिअलि नमुना गरेर अनि हामीले क्याबिनेटमा पठायौँ। क्याबिनेटमा पठाएपछि त्यहाँबाट सेन्सर, 4 प्रोग्राम सेन्सर भएर त आयो, तर यो बुढी कार्यक्रम पनि एकपल्ट सुन्नुपर्छ, पहिले यही देऊ है भनेर त्यहाँ तोक पनि लागेछ। लागेपछि अब हामीले लेख्न सुरु गऱ्यौँ। बोल, मैले त साँच्चै भन्ने हो भने भगवान्का कृपाले होइन सबैका श्रोताहरूको आशीर्वादले मैले सुरु लेख्नै मैले लेखेको हो कि लेखेँ। अनि हामी 4 लेखेपछि अनि त्यो फेरि सेन्सर भयो, त्यो विज्ञलाई देखाउने भयो, देखाउँदाखेरि सबले त ठिक छ बुढी आमाहरू पनि अब बोल्ने कुरा आयो, लेखिदियो, लेखिसिदिएपछि बोल्ने कुरा आयो। अनि बोल्दाखेरि चाहिँ नि अनि प्रश्न उत्तरमा पनि म त्यहीँ थिएँ, म फिट थिएँ प्रश्न उत्तरमा पनि। इन्टरभ्यू र त्यो अर्को प्यानल डिस्कसनमा चाहिँ म त्यति फसिनँ किनभने मैले 4 गर्न सक्दिनँ। अनि बुढी आमा नि गरेँ, अनिखेरि बुढी आमा गर्दाखेरि अनि उहाँहरूले हाँसेर तिमी त मान्छे पनि बुढी बुढी, काम पनि बुढी बुढी, बोल्यो नि बुढी बुढी, ल बोलि नि बोल बुढी भएर बोल भनेर भनिहाल्यो। अनि हुन्छ सर भनेर भने अनि कस्तो भने म 8 क्लासमा पढ्दाखेरि पनि त्यो सरहरूले पढाइरहेको छ नि त्यसलाई हेर्दै म अब छलफल लेख्थेँ कि, दुई चारलाई छल्थेँ कि, अनिखेरि त्यस गर्थेँ। अनि के लेख्यो भन्थ्यो के पनि होइन सर, होमवर्क गरेँ भन्थेँ, गर्दिन्थेँ म त्यो भयो। अनि त्यो बानी पनि थियो मलाई। अनिखेरि म अलिकति त्यतिखेर काठमाडौँ गाउँले पारेको थियो, हामी त्यो अलिक पालिहालेको पुरानो घरमा बसेँ, त्यहाँ बुढीहरू लस्करै थिए अनि मलाई अलि नक्कल पनि आउँथ्यो। अनि ल गर्ने भने अनि यो चाहिँ सेन्सर भयो, क्याबिनेटमा फेरि भएपछि फेरि दिँदाखेरि फेरि अर्को 4 काटेर ल बुढी आमा नै दिने भने त्यो भैँसै दिएर पठाएको गरेर होइन बुढी आमा नै दिने भन्यो भने ल भनेर भने त्यतिखेर चाहिँ कस्तो पनि हाम्रो यहाँ एउटा स्कुल पनि छ त्यसमा रेकर्ड गरेर त्यो स्कुल पठाइदिन्थ्यो, मैले त्यो मिसिनै लिएर गएर उहाँहरूलाई सुनाउनु पर्थ्यो, सुनाएपछि हुन्छ भने अनि त्यहाँबाट बुढी आमा नै हेर्नु पऱ्यो भन्ने कुरा आएछ। अनि यो कार्यक्रम चाहिँ नि यहाँ तयार भयो, ल अब यो दिने भन्ने भयो। अनि दिने भनेपछि अनि रेकर्ड गरियो। अब हुन त यो प्रोग्राम हामीले 2023 साल मङ्सिर 25 बुधबारको दिन दिएको हो सुरुमा, तर त दिनुभन्दा पहिले म साउन भदौ असोज कार्तिक 4 त हामीलाई लेख्नु प्र्याक्टिस लाग्यो, लेखेर च्यात्दै गर्दै गर्दा अनि पछि सेन्सर भइसकेपछि अनि हामीले बोल्ने गऱ्यौँ भनेपछि आज यो प्रोग्राम चाहिँ रेड नेपालबाट आइराखेको हो। अब साउनमा 56 लाग्छ, आउने साउनदेखि 56 लाग्छ म यो कार्यालयमा आएको र मैले अवकाश पनि पाइसकेको हुँ। तर अब के भन्ने, अब श्रोता दर्शकहरूको मायाले गर्दाखेरि
अहिलेसम्म गर्न सकिरहेको छु, गरौँ जस्तो पनि लाग्छ, सक्छु जस्तो पनि लाग्छ। मेरो दुईवटा शब्द हुन्थ्यो, घरमा गाली गऱ्यो भने, पिट्यो भने, कुट्यो भने, अनि त्यसमा चाहिँ नि आइया बुवा भन्थे, अनि हरि शरणम कस्तो देखि नसकेको भन्थे के, त्यो भन्थे। त्यो भन्दाखेरि अनि अनि मलाई हाकिम साहबले के भन्नु भने एउटा ऊ राख न अन्तमा एन्डिङ त्यो क्लोजिङ हुने केही राख न भने चाहिँ मैले यही भने आइया बुवा भने ल यो त भएन भन्नु, अनि अर्को हरि शरण राखेपछि त ओहो ल यही राख्ने भने अहिले अब त्यही भएको र यही हरिशरणकै नाम लिएर सबैले बोलाउँछन्। मलाई नाम लिएर बोलाएको भन्दा हरिशरण आमै भनेको बडो आनन्द आउँछ। अब सहज भने त अब म सानै उमेर थियो, त्यतिखेर नारीतालिन उमेर पनि पुगेको थिएन, अनि त्यही भएर पनि अब ल भनेर बुढियामै भएर बोल्यो, सजिलै थियो, केही गाह्रो पनि थिएन। तर कुरो के आयो भनेदेखि लेख्दा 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 बानी नै भयो, बानी भएपछि अनि मलाई त्यो कार्यक्रम गाह्रो पनि लागेन, अति सजिलो पनि लागेन, किन बानी भयो होइन। अनि त्यो हरिशरणमा राख्दै जान्थेँ, हरिशरणमा राखेपछि मलाई सबैले मन पराउँथे ल भने। अन्त कस्तो भयो, अब त्यतिखेर अब हुन त त्यो बेला मैले कलाकार कम थियो, म सानै उमेर थिएँ, कलाकार पनि कम थियो, मेरो डिमान्ड त नआएको होइन, रेड नेपालबाट आएको थियो, वनबाट आएको थियो, अनि स्वास्थ्य शिक्षाहरूबाट पनि आएको थियो, तर कार्यालयले छोडेन, मलाई पनि जानु मन लागेन किनभने मेरोसँग सेटिङ मिलिसक्यो होइन, उहाँ गएर फेरि वनको पढा स्वास्थ्य पढा के पढा भन्ने हुन्छ, त्यसरी जान्न भनेर गइनँ। आज अब आउने सालदेखि मैले अघि नै भनेपछि 56 वर्ष लाग्छ, मेरो यो काम गर्छु त्यो काम गर्छु भनेको थिएन, म त हाई स्कुल पढ्दै थिएँ, सानै थिएँ नि होइन, मेरो लक्ष्य नै थिएन क्या, यो कुनै मेरो यो चाइल्डहुड पनि होइन, के पनि होइन यो। तर त्यो सिउँदार घुम्न जाँदाखेरि मलाई बोलाइदिए दिइहालेँ। अब त्यो बेलामा पैसा भनेको त धेरै ठुलो कुरो थियो, थोरै थियो तर ठुलो कुरो थियो, अनि पैसा पाइन्छ यो काम गरेर त्यसो गरेर भन्दाखेरि अनि मलाई ज्यालादारीमा राखेँ, के डेली वेजेसमा राखेँ, अनि डेली वेजेस भने के भने आएको पैसा पाउँछ नआएको पाउँदैन भने त्यो पनि ठिकै छ, अनि 10 बजे आऊ 5 बजे जाने भने अनि म चाहिँ 8 बजे आएर बसेँ ढोकामा, भन्दाखेरि कोही पनि आउँदैन थियो, सुन्ने लाग्थ्यो। अनि त्यतिखेर यो हरियर भवन हामी पहिला सिंहदरबारमा थियौँ, भित्रै थियो, रेड नेपालमा हामी डाइरेक्ट रेकर्ड गर्न जान्थ्यौँ, अनि 28 साल मुङ्सिरमा हामी यता आयौँ, मुङ्सिरमा यहाँ आएपछि अनि यहाँ गएर यहाँ एकदम रमाइलो ठाउँ थियो। अब यो हरियर भवन भनेपछि एउटा फुल बगैँचा, फलफुल बगैँचा राम्रो थियो, मुजुर थियो, हाँस थिए, चराहरू थिए, सर्पहरू यत्र यत्र सर्पहरू थिए, राम्रो थियो। अनि त्यहाँ आएको भएर अनि मलाई रमाइलो लाग्थ्यो, म चाँडिया पनि त्यहीँ बसिरहन्थेँ, घर जानु पनि मलाई मन लाग्दैन थियो, अनि घर पनि अलि ढिलो जान्थेँ। त्यतिखेर म यता दिल्ली बजार ओह्रालोतिर कता कता बस्थेँ, खेल्दै खेल्दै जाने, खेल्दै खेल्दै आउने, रमाइलो भएको थियो। अब अरू त अब काम गर्दै गयो गर्दै गयो, अब त अब त्यसैमा सेट मिलिहाल्यो, अनि अब गाह्रो भन्ने त कुरै भएन। अब त्यो अलिक उमेर पनि त्यस्तै थियो, जे सिकायो त्यही सिक्ने उमेर थियो नि त, लाज पनि नलाग्ने, डर पनि नलाग्ने कि। त्यो बेलाको अनुभव त धेरै ठुलो खतरा पनि छ, किनभने मलाई एकचोटि यहाँ सोधिदियो, यहाँ बोलेको तिम्रो घरको रेडियोमा आउँछ कि आउँदैन, रेडियो छ कि छैन भने, अनि रेडियो छ तर मैले यहाँ बोलेको त्यहाँ आउँदैन भने, मैले किन आउँदैन भने उनीहरू सबैजना हाँस्यो भने किन आउँदैन भनेको, खोइ आउँदैन भने त्यो रेडियो ल्याऊ भने, उनीहरूले त्यो मिलाउनु जाने भने मिलाइदिए, लिएर गएँ। मङ्गलबारको दिन थियो, म 4-5 प्रोग्राम गर्थेँ, मङ्गलबारको दिन थियो, अनि त्यहाँ एउटा के थियो भने सबैजना बोलाएँ, बोलाएँ घरको आमा बाउ सबै बोलाएँ, अनि बाबाले त्यति वास्ता गर्नु भएन, मन पराउनु न, आइमा मान्छे बाहिर निस्क्यो भनेर, अनि सुनाउँदाखेरि त के भन्नुभयो भने त्यहाँ के थियो भने एकजना मेरो दाई समानको बाउ समानको एउटा पात्र हुनुहुन्थ्यो, उहाँ बुढो भन्नुभएको थियो, म बुढी भनेको थिएँ, अनि मैले अनि त्यसले के भन्थ्यो भने ए भुटिङ आमा भात पकाइस् भनेर गाली गर्ने थियो। मैले छैन, छोराछोरी हेर्नु, बच्चा जन्मिसक्यो, यो बच्चा हेर्नु कि भात पकाउनु कि कता जाने म भनेर भन्दाखेरि, अनि हेरेँ तर हेरेपछि घरमा आएको त्यो बिउ भयो, झगडाको बिउ ऊ भयो कि, भएपछि अनि ए ल यसले बिहे गरिसकेछ, रेडियोले भनेको कुरा कहिले पनि झुठो हुँदैन, यसले बिहे गरिसक भने बाबाआमाको झगडा भयो, झगडा भएपछि म त कुरै बुझिनँ, किन झगडा गऱ्यो गऱ्यो, मैले उसलाई त एकदम रमाइलो हुन्छ, मान्छन् होला, खुसी हुन्छ भने आजभोलि जस्तै होला भन्ने सम्झाएको थिएँ, तर होइन रहेछ। अनि त्यहाँ हामीले झगडा भएपछि अनि त्यहाँ अलिकति न्यू पनि चाहिएको थियो, घरमा बाउरा मात्रै थिएन, मेम्बर थुप्रा थियो, दाजुभाइहरू पनि थियो सबै थिए, अनि त्यहाँबाट के प्लान भयो, मलाई घरबाट निकालियो कि, यसो गरेर निकाल्यो कि, अब त्यहाँ अलिअलि झगडा हुँदाखेरि त म अलिकति जबरजस्ती पनि थिएँ, अनि सानो कोठा एउटा पुरानो घर थियो, अनि म त्यहाँ भिन्दै खान्थेँ कि, भिन्दै पकाउँदा सानो एउटा सिलौटा लगाएको थिएँ, मलाई सिलौटा मनपर्छ, अनि सिलौटा लगाएको थिएँ, अनि एउटा देख्चेमा भात पकाइरहेको थिएँ, अनि त्यो सानो स्टोभ थियो सुत्लाको पकाइरहेको थिएँ। अब नाम त म लिन्न किन उनीहरूको नाम निसाना केही छैन होइन,
अनि त्यो आएर झ्यालबाट सिलौटा पनि फ्याँकिदियो, भात पनि फ्याँकिदियो कि, भनेपछि अब म यहाँ बस्नु हुँदो रहेछ भन्ने मनमा आयो मलाई। अब होस् जान्छु भने त्यो घरबाट अलिक परतिर गएँ, त्यहाँ आएर पनि मलाई निकाल्यो। निकालेपछि अनि मैले के भने, म त अब ठुली पनि हुँदै आएँ, आएपछि ल जा म त यो घर फर्केर नि आउन भनेर, अनि म बाहिर कोठा खोजेर साथीहरूले अफिसमै दिदीहरू हुनुहुन्थ्यो, दिदीहरूले कहिले आफ्नो घरमा कहिले कहाँ भनिदिनुहुन्थ्यो। तर त्यसरी मेरो धेरै धेरै वर्ष, पाँच दस चार दशक वर्ष गयो गयो, अब कहीँ आफू खराब हुने, उनीहरूलाई मन नपर्ने, कहीँ आफूलाई उनीहरू मन नपर्ने, यो भयो। किन म एक्लो लेडी थिएँ नि त, एक्लो थिएँ, गाह्रो हुन्थ्यो बस्नलाई, कति गाह्रो खप्यो के खप्यो। अब कहीँ अब आफ्नै साथीको घरमा गयो, आज गयो भने भन्थ्यो रातभरि सुत्न पाइँदैनथ्यो, भोलि त्यो गुन्डा बोकेर कोठा बन्द गरेर सरिहाल्नु पर्थ्यो, त्यो स्थिति पनि थियो। त्यति साथी अन्तमा चाहिँ मेरो बाबाले मेरो आमाले यो देश छाड्ने बेलामा चाहिँ, संसार छोड्ने बेलामा चाहिँ भेट भयो, दुःख लाग्छ। जुन घटना घट्यो नि, घरायसी घटना, त्यसले नै मलाई अगाडि बढायो। किनभने अब म चाहिँ ए महिना महिनामा पैसा पनि आउँछ, महिनामा 14 रुपियाँ आउँथ्यो त्यतिखेर, अनि ओहो पैसा पनि आउने, यता न जा अब यो पैसाले म घर किन्छु भने, मैले 10 वर्ष भात खाइनँ। त्यतिखेर अब यो चाउचाउ साउचा केही पनि थिएन, वन्नी ओढ्यो, अनि वन्नीभित्र त्यो एउटा झुत्रोमा चिउरा खुर्सानी हरियो, लसुन काटेर हाल्ने, नुन हाल्ने, चपाउँदै आउँथेँ चपाउँदै जान्थेँ। किनभने त्यतिखेर मैले त्यो भात पकाउने भाँडै जोड्न सकिनँ कि, त्यहाँ पनि आएर फ्याँकिदिनु हो कि। त्यत्रो घर कोठाहरूमा बसेँ, मैले कसैले सही कुरा बोलिनँ, अफिसको मान्छेलाई पनि मैले कोठा देखाइनँ, किनभने त्यहाँ पनि आएर कुरा लगाइदियो भने के गर्ने, त्यहाँ पनि मलाई हटाइदियो भने के गर्ने त भन्ने पिरले मैले त्यसो गरेँ। दुःख सुख जे बोल्छु नि, माइकले कहिले पनि झुटो बोल्दैन, मैले जे बोल्छु त्यसले त्यही बोल्छ, अनि यसले मेरो कुरा बुझ्छ भनेर म भन्थेँ कि। तपाईँ एउटा कुरा के भन्छ नानी, यसले जे बोल्यो, मैले जे बोल्यो त्यो यसले सही बोल्छ क्या। एउटा भन्छ नि, आफू रुँदा रुँदाखेरि ऊ कहिले पनि हाँस्दैन भन्ने एउटा उ छ नि, त्यो हो ऐना क्या। म ऐना हेर्थेँ, ऐना हेरेर रुन्थेँ म, तर ऊ पनि रुन्थ्यो। अब म ठुली हुँदै आएँ, कुरा बुझ्दै आएँ, अनि मलाई किन यस्तो निकाल्यो होला, मलाई किन हटाएको होला भन्ने मनमा लाग्थ्यो कि। अब चुनौती त किन नहुनु, मैला भने मैला अघि नै, मैलालाई एकदम गाह्रो छ, एकदम गाह्रो छ। त्यतिखेर बोल्न पनि नहुने कसैसँग, हाँस्न पनि नहुने, एउटै बसमा रत्नबारबाट बस चढा आयो भने बात लागिहाल्ने, त्यस्तो त्यस्तो छ। तर मलाई त्यसले असर पारेन, म आफ्नो लाइनमा हिँडेँ, मलाई के मतलब, मेरो एउटा लक्ष्य यही थियो, म रेडियोपल भइहालेँ भने जस्तै, म यसमा सफल भएर छाड्छु, म नाम कमाएरै छोड्छु ल जा भन्ने आफूलाई आफैले अहम आयो। आएपछि अब मैले अहिले संसारमा सबभन्दा मेरो जीवनमा मैले कमाएको भनेको श्रोता दर्शक हो, त्यही आधारमा बाँचिरहेको छु। अब जीवन भनेको त एउटा सङ्घर्ष हो, सही कुरो, मृत्यु पनि हो। अर्को कुरा अब सफलता के भन्ने कुरो, जुनसुकै काम पनि ध्यान दिएर बुझेर गऱ्यो भने, राम्रो भयो भने सफलता त्यही हो। पहिले र अहिलेको जमाना फरक छ, 55 वर्ष पहिलाको र अहिलेको त जमाना त धेरै फरक भइसक्यो नि, होइन, धेरै फरक भइसक्यो। अब त्यो बेलामा चाहिँ अब त्यो आयो मान्छे बाहिर निस्क्यो भने भात लगाइहाल्ने, मैले अघि भने। अब अहिले त कस्तो हुन्छ नि, आमा फलाना खोइ भने मेरो छोरी पोखरा सुटेमा गएको छ, बाउमा कति दङ्ग हुन्छन् नि, खुसी हुन्छन् नि, तर त्यो बेला त्यो थिएन। त्यही भएको भएर सङ्घर्ष त गर्नुसम्म गरियो, नगरे होइन। अब त्यही सङ्घर्षले नै मलाई अगाडि बढायो, सफल पाएँ, म यसमै खुसी छु। म आइमा मान्छे भनेर कहिले पनि त्यो माइन्डमा नलिनु, नसोच्नु म छोरी मान्छे हो भनेर, होइन, मलाई मान्छेले भन्ला कि गर्ला कि, केही दुःख पर्ला, कसैले हेप्ला नगर्ने, तर हेप्पिने काम चाहिँ गर्नु हुँदैन। मलाई एउटा कुरा के छ भने, महिलाहरूलाई ऊ छैन छैन के जात छैन भन्छन्, महिला भनेको आफू पनि सङ्घर्ष गर्नुपर्छ। पुरुषले त्यहाँ भात पकाउनु नजा जा भन्ने मान्ने त होइन नि, होइन, घरभित्र भात पकाउने भने त कामै होइन, त्यो आफू पकाएर खाएर हिँड्ने त हो नि, काम त बाहिर हो नि, बाहिर पुरुषले पनि हुन्छ महिलाले पनि हुन्छ, अवसर दिनुपर्छ। त्यही बेलाको जस्तो अहिले त्यो अब महिला पुरुष भन्ने नै छैन, आफै ऐसर्नुपर्छ, चाहे केटा होस् चाहे केटी होस्। अब सचिन बाबु र यो सरस्वती नानी चाहिने, यो अर्थ संसारबाट आएर मलाई चाहिने, ओ झलालाला टिभीमा देख्ने अवसर देऊ, यसको लागि तिमीहरूलाई धन्यवाद छ, ल तिमीहरू बिस्तारै जाऊ बा, म जस्तो बुढी खोज्दैन जति पनि पाइन्छ नेपाललाई। हरि शरण।